सुखिना भवन्तु। जसको घरको मूल ढोकामा यी चिज हुँदैनन् नि त्यो घरमा लक्ष्मीको प्रवेश कहिले पनि हुँदैन। त्यो घरको व्यक्तिलाई सधैँभरि धनको अभाव भइरहन्छ। जति सम्पत्ति कमाए पनि त्यो सम्पत्ति टिक्दैन जसको घरको मूल ढोकामा यी चिजहरू हुँदैन। प्रदोषकाल त थाहा छ नि तपाईँलाई, घाम अस्ताएर अँध्यारो नभइसकेको समय, घाम छैनन् तर अँध्यारो छाइसकेको छैन भने त्यो समय प्रदोषकाल ठहरिन्छ। भगवान शङ्कर जब पृथ्वी भ्रमण गरेर फर्किनुहुन्छ नि, हिन्दू धर्ममा पिपलको पूजा जुन वराह पुराणमा व्याख्या गरेको छ यस विषयमा, 4:30 बजेबाट 7 बजेसम्मको समय भगवान शङ्करको पृथ्वी भ्रमणको समय मानिन्छ। 4:30 बजेदेखि 7 बजे सन्ध्याकालको समय है यो, साँझको समय, साँझको 4:30 बजेबाट 7 बजेसम्मको समय भगवान शङ्करको पृथ्वी भ्रमणको समय हो। अब फेरि 7 बजेबाट 9 बजेसम्म लक्ष्मी र दरिद्रताको समय हो। माता लक्ष्मी र दरिद्रता पृथ्वी भ्रमणमा निस्किन्छन् 7 बजेदेखि 9 बजेसम्म। हिन्दू धर्मशास्त्रमा बताइएको बडो सुन्दर प्रसङ्ग सेयर गर्दैछु है म तपाईँलाई। यिनका एक निश्चित समय तोकेको छ मेरो प्यारे मित्र। जब 7 बजेदेखि 9 बजेसम्म पृथ्वी भ्रमण गर्न लक्ष्मी र दरिद्रता निस्कन्छन्, तब यस बिचमा यी दुवैको सहमति के भएको हुन्छ भने, के भएको छ भने, आज हामी कहाँ जाने भन्ने विषयमा पृथ्वी भ्रमण निस्किने बेलैमा सहमति भएको हुन्छ। कहाँ जाने, कुन नगर जाने, कुन क्षेत्र जाने, कुन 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 ठाउँ जाने भनेर निस्कने बेलामै सल्लाह हुन्छ। लक्ष्मी र दरिद्रता यी दुई बहिनी हुन्, माता लक्ष्मी र दरिद्रता भनेका दुई बहिनी हुन्, सखे दुई बहिनी। आज हामी कहाँसम्म जाने, कुन ठाउँसम्म पुगेर फर्कने, निधो गरेर निस्किएपछि जुन मार्गबाट, जुन वेबाट यी दुई हिँडिरहेका हुन्छन्, गइरहेका हुन्छन् नि, यी दुईलाई आफ्नो आफ्नो स्थान दिएको छ, आफ्नो आफ्नो ठाउँ तोकिएको छ, कहाँ जाने र कहाँ नजाने भनेर यो क्लियर रूपमा तोकिएको छ। लक्ष्मीलाई कहाँ जाने, दरिद्रतालाई कहाँ जाने भनेर। जहाँ स्वच्छता छ, जहाँ सरसफाई छ, घरको मूल ढोकामा रङ्गोली बनाइएको छ। रङ्गोली थाहा छ कि छैन तपाईँलाई? हामीले तिहारको बेलामा दीपावली गर्दाखेरि रङ्गोली बनाउँछौँ। तिहारमा, दीपावलीमा मात्रै हामी रङ्गोली बनाउँछौँ। कतिपय स्थानमा दैनिक रङ्गोली बनाउने चलन हुन्छ, दैनिक बिहान उठेर रङ्गोली बनाउने चलन हुन्छ कतिपय ठाउँमा, कतिपय स्थानमा, कतिपय समुदायमा। जुन घरको मूल ढोकामा कलश हुन्छ, जुन घरको मूल ढोकामा भएको कलशमा फुल हुन्छ, कलशमाथि फुल हुन्छ, त्यस्तो घरमा लक्ष्मीको प्रवेश हुन्छ। सँगै हुन्छन् दरिद्रता र लक्ष्मी, फेरि यी दुई बहिनी सँगै निस्किएका हुन्छन् र दरिद्रता र लक्ष्मी सँगै हुन्छन्। दरिद्रता पनि घरभित्र प्रवेश गर्न खोज्छिन्। जब दरिद्रता आफूसितै घरभित्र प्रवेश गर्न लाग्छिन् नि, जुन घरमा कलश छ, जुन घरको मूल ढोकामा सरसफाइ छ, सफा सुग्घर गरिएको छ, त्यस्तो घरमा जब लक्ष्मी प्रवेश गर्न लाग्छिन्, त्यति बेलामा दरिद्रता पनि घरभित्र पस्न लाग्छिन्। र त्यति बेला लक्ष्मीले के भन्छन्, पख दिदी, पहिले म गएर आउँछु कि तिम्रा लागि यो घरमा स्थान छ कि छैन, तिमी यहीँ पर्ख भनेपछि दरिद्रता बाहिरै उभिरहन्छन् र दिदी भित्र जान खोज्दाखेरि लक्ष्मीले भन्छन्, जुन घरमा प्रवेश गर्छौ नि त्यहाँ तिम्रो आदर भएन, तिम्रो सम्मान भएन भने के हुन्छ, त्यसैले तिम्रो आदर र सम्मान त हुनु पर्यो नि, म हेरेर आउँछु पहिला भनेर लक्ष्मी प्रवेश गर्छिन्। लक्ष्मी घरभित्र प्रवेश गरेर जब फर्किन्छन्, तब दरिद्रताले सोच्छिन्, अब म जाउँ त भित्र? लक्ष्मीले उत्तर दिन्छन्, दिदी तिमीलाई थाहा छैन र कि जुन घरमा म प्रवेश गर्छु त्यो घरमा तिमी प्रवेश गर्न सक्दैनौ भन्ने कुरा तिमीले भुल्यौ र दिदी, किनकि यो त तिमीले दिएको वचन थियो त, तिमीले खाएको कसम थियो त यो भनेर लक्ष्मीले भन्छन्। अब यो सन्दर्भमा तपाईँलाई म बताइहाल्छु, जब दिदी यो के कारणले भएको हो भन्ने पनि तपाईँलाई क्लियर गर्छु म प्रश्नसँग। जब दिदी बहिनीको विवाह भयो नि, लक्ष्मी र दरिद्रताको विवाह भयो नि, लक्ष्मीको विवाह भगवान विष्णु, भगवान श्रीहरि विष्णुसँग, नारायणसँग भयो र दरिद्रताको विवाह ऋषि दुषा मुनिसँग भयो,
जब दुबई को विवाह भएको थियो त्यस दिन यी दिदी बहिनीले बाचा के गरेका थिए भने कसम के खाएका थिए त भन्दा जुन घरमा लक्ष्मी प्रवेश गरेकी हुन्छिन् त्यो दिन त्यो घरमा दरिद्रता जाने छैन। जुन दिन जुन घरमा लक्ष्मी प्रवेश गरेकी हुन्छिन् त्यो दिन त्यो घरमा दरिद्रता प्रवेश गर्ने छैनन्। जुन घरमा दरिद्रता प्रवेश गरेकी हुन्छिन् त्यो घरमा लक्ष्मी प्रवेश गर्ने छैनन्। यही बाचा गरेका थिए दिदी बहिनीले। दिदी प्रवेश गरेको घरमा बहिनी प्रवेश नगर्ने र बहिनी प्रवेश गरेको घरमा दिदी नपस्ने बाचा गरेका थिए। त्यसैले लक्ष्मीले सम्झाइन्, जुन घरमा म प्रवेश गरेर आएको छु त्यो घरमा तिमी प्रवेश गर्न सक्दैनौ दिदी। लक्ष्मीले आफ्नी दिदी दरिद्रतालाई भने। यति भएपछि दुवै दिदी बहिनी त्यहाँबाट अब फेरि अगाडि बढ्छ। अगाडि बढेपछि लक्ष्मीले यसो हेर्छिन्, जुन घरको अगाडि फोहोरै फोहोर छ, धुलै धुलो छ, सफा गरिएकै छैन, जुन घरमा जुत्ता चप्पल पनि छरिएका छन्, कोही जुत्ता उल्टो छ, कोही सुल्टो छ, मिलाएर राखिएका छैनन्, ढोकामै असरल्ल छन्, जुन घरमा दियो बालिएको छैन, जुन घरको कलशमा फुल छैन, परेवाले फोहोर गरेको छ, कुखुराले फोहोर गरेको छ, विभिन्न किसिमको फोहोर छ, आँगनभरि फोहोर छ, कपाल कोरेका गुजिल्टाहरू आँगनभरि छरिएका छन्, यस्तो देखेर लक्ष्मीले भन्छिन्, दिदी यो घरमा तिमी जाऊ। अघि भर्खर दरिद्रतालाई लक्ष्मीले भन्छिन्, दिदी तिमी यो घरमा जाऊ, म भर्खरै त्यो घरमा प्रवेश गरेर आएँ, अब तिम्रो पालो, तिमी जाऊ यो घरमा, म बाहिरै बस्छु। दरिद्रता त्यो घरमा प्रवेश गर्छिन् लक्ष्मीको अनुरोधमा। जब दरिद्रताभित्र प्रवेश गर्छिन्, भित्र भान्साभरि जुठा भाँडा असरल्ल हुन्छन्, सफा सुग्घर हुँदै हुन्न, लत्ता कपडा भाँडा बर्तन उचित व्यवस्थापनै छैन, एउटा कपडा एकातिर छ, अर्को अर्कोतिर छ, भाँडा एकातिर लडिरहेको छ, रित्ता भाँडा छन्, जुठा भाँडा छन्, त्यस्तो छ, जतासुकै अव्यवस्थित छ, फोहोरै फोहोर छ, घरबाट पनि ठुस्से एक प्रकारको दुर्गन्ध आएको छ प्रत्येक कोठाबाट, र दरिद्रताले बिस्तारामा यसो हेर्छिन् त कम्मल ओढेर घुरिरहेका हुन्छन् घरका सदस्यहरू घुहार घुहार। दरिद्रताले यस्तो देखेर भन्छन्, तिमीहरूको भाग्य नै बेकारको छ, त म के गरौँ, मलाई मात्रै गाली गर्छौ तिमीहरू, दरिद्रताको प्रवेश भयो घरमा भनेर गाली गर्छौ तिमीहरू, तिमीहरूको भाग्य नै यस्तो छ, तिमीहरू यसै गरी सुतिराख, तिमीहरूको भाग्य यस्तै रहेछ, तिमीहरूको जिन्दगी यसै गरी जाओस् भनेर दरिद्रताले श्राप दिन्छन्। दरिद्रता प्रवेश गरेपछि त्यो हालत देखेर र बाहिर आएर दरिद्रताले बहिनी लक्ष्मीलाई भन्छिन्, बहिनी यो घरमा तिमी नजाऊ है। लक्ष्मी भन्छिन्, दिदीको कुरा नमानुला त म जाँदिन, तिमी चिन्ता नगर दिदी, हिँड अगाडि जाऊ। यसरी लक्ष्मी र दरिद्रताको यात्रा पृथ्वी भ्रमणमा यसरी अगाडि बढ्छ। पृथ्वी भ्रमणको प्रसङ्ग भयो। लक्ष्मी र दरिद्रताले यसरी घरभित्र प्रवेश गर्छन् सल्लाह गरी गरी, र बाहिर घरको मूल ढोका हेरेर भित्र प्रवेश गर्ने हो। अब दिदीको प्रवेश होस् चाहनुहुन्छ कि बहिनीको प्रवेश होस् तपाईँको घरमा चाहनुहुन्छ, दरिद्रताको प्रवेश होस् भन्ने चाहनुहुन्छ कि तपाईँ घरमा माता लक्ष्मीको प्रवेश होस् भन्ने चाहनुहुन्छ, त्यो तपाईँ आफूमा भर पर्ने कुरा हो मेरो प्यारे। बहिनी लक्ष्मीको आशिष पाउने या दिदी दरिद्रताको श्राप पाउने भन्ने कुरा तपाईँमा निहित हुने कुरा भयो। जुन समयमा भक्ति देवी यमुनाको तटमा रोइरहेकी थिइन्, आफ्ना दुई पुत्र ज्ञान र वैराग्यलाई साथमा लिएर यमुनाको तटमा भक्ति देवी रोइरहेकी थिइन्, त्यही बेला देव ऋषि नारदले आएर प्रश्न गरेका थिए कि तिमीलाई कहाँबाट ऊर्जा प्राप्त हुन्छ, तिमीलाई कहाँबाट शान्ति प्राप्त हुन्छ भनेर देव ऋषि नारदले प्रश्न सोधेपछि देव ऋषि नारदको प्रश्नमा भक्ति देवीले भन्छिन्, जब म बुढी भएर, जब म दुखी भएर हिँड्दै हिँड्दै आएको थिएँ, त्यति बेला मैले त्यो ठाउँ जहाँ ब्रह्म मुहूर्तमा उठेर ईश्वरको स्मरण गरिन्छ, मूल ढोकामा सफा गरेर जल छर्केर रङ्गोली बनाएर अबिर र टिकाले मूल ढोकामा सजाइन्छ, अबिर टिकाले मूल ढोकामा पूजा गरिन्छ, त्यस्तो म जहाँ देख्छु त्यहाँबाट मलाई थप ऊर्जा मिल्छ भनेर जवाफ दिइन् उनले ब्रह्म मुहूर्तको समयमा उठेर।
म हिँड्दै जाँदा जहाँ बिहानै उठेर मङ्गल ध्वनि गुन्जाइस गरिन्छ, मङ्गल स्तोत्र पाठ गरिन्छ, वेद ध्वनि लाग्छ जहाँ, त्यहाँबाट म थप आनन्दित हुन्छु भनेर उनले जवाफ दिन्। तसर्थ घरको मूल ढोकामा दैनिक सफा गरेर पानी छर्कन नबिर्सनुहोस्। बिहानै ब्रह्म मुहूर्तको समयमा उठेर मूल ढोकामा पानी छर्किनुहोस्। रङ्गोली बनाउने चलन भए रङ्गोली बनाउनुहोस्, नभए पूजा कोठामा पूजा आजा गरी टिकाले मूल ढोकामा टिकासहित प्रत्येक कोठामा धूप दीप आरती घुमाउनुहोस्। अल्छी नहुनुहोस्, सफा सुग्घर गर्ने बानी बसाल्नुहोस्। जुन सामान जहाँबाट ल्याइएको त्यही ठाउँमा लगेर राख्ने बानी बसाल्नुहोस्। उताको सामान यता ल्याएर, यताको सामान उता ल्याएर छोड्ने बानी नबसाल्नुहोस्, ताकि घरमा लक्ष्मीको प्रवेश होस्। स्त्रीले सजाएको घर, स्त्रीले पकाएको पकवान मन्दिर र प्रसाद तुल्य हुन्छ भनेर भनिएको छ शास्त्रमा। अब यसो भन्दैमा फेरि पुरुषले नगर्ने भनेको हुँदै होइन, पुरुष मित्रले गर्ने हुन्न भनेको होइन। पुरुषको भूमिका पनि अहम छ, तर शास्त्रमा नारीको अहम भूमिकाको वर्णन गरिएको छ कि साक्षात लक्ष्मी स्वरूपाले गरेको सफाई र पकाई प्रसाद र मन्दिर तुल्य हुन्छ भनेर भनेको छ मेरो प्यारे मित्र। यसै कारण तपाईँ यी कुरामा सचेत रहन जरुरी छ। विषयवस्तु यहीँ खत्तम हुन्छ। सकिन भवन्त।